अब टोली लिएर आएर घाँस खानु अहिले के गर्दाखेरि गरेको गर गर्दा अर्को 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 सुरुमा गरेर गर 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 So hello and namaste everyone, hope you guys are fine है पशुपतिको साइडबाट भ्लग सुरु कन्टेन्ट दिन आएको ल जय पशुपतिनाथ सबको रक्षा गरौँ सो अलरेडी गाइज आज चाहिँ हामी भक्तपुर टक्कसँग राइड जाँदैछौँ राइड भन्दा नि मेन भनेको स्यान्डीलाई उता भक्तपुरमा राखेको थियो अन्त स्यान्डीलाई लिन जाने होइन अनि त्यहीबाट अनि यसो तपाईँहरूलाई एउटा भ्यू पनि देखाइदिउँ भनेर मसँग दुईचोटि गइसकेको ठाउँ हो कि त्यो ल बटारिदिउँ अब हामी नि यिनीहरूसित एक बटारिदिउँ है त गाइज सिनामङ्गल यहाँ त क्या सेउकाको बास्ना आउँछ भने क्या सेउकाको बास्ना आउँछ कि यहाँ सिनामङ्गल आएपछि त कोलाई सिनामङ्गलमा सेउकाको बास्ना आउँछ यसो कमेन्ट हान्नुमै गाइजहरू मामा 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 कतिवटा मामा हो छैन पानी पर्छ बाबु 100 हो हामी जहाँ जाने भनेको छ नि होइन हामी जहाँ जाने भनेको छ त होइन त्यहाँ त 100 पानी पर्छ भने डाँडामा हो नि त अनि पानी पर्छ कि सो अल राइट गाइज है अब चाहिँ अलि अगाडि पुगेपछि भेटौँला होइन अलि अगाडि पुगेपछि भेटौँला गाइज अब जामसाम यस्तै हो होइन ल A few moments later. मैले बचाइदिएँ झन्डै गएको थियो त्यो कत्रो कटा निस्किएको अब चाहिँ धोसे अफलोडिङ है ब्रो हो हामी रोक्ने अब ल ओइ चाक्दैछु सुन्नु ब्याग चाहिँ उठाएर फराएर हान्ने पनि बहुत तेज हो रहा है बहुत तेज हो रहा गर्ने भयो भने अच्छा नि होइन हामी सिधै जानुपर्छ यहाँबाट गाइज अब फेस भ्लगमा भेटौँला सो अलराइट हामी सगरमाथा जाने बाटोमा हिँड्दैछौँ हामी है एकदम ठुलो ट्रेकिङ छ हाम्रो यहाँ अगाडि अर्को एउटा छ ट्रेकिङ जाँदैछ हाम्रो सामान उडेर आउँदैछ यता माथिबाट गाइजहरू है त्यही हो है अब भ्यू पनि यस्तो बवाल आएको छ है बवाल भ्यू है यस्तो जङ्गल बाटो थाक्यो कहिले नहिँड्ने मान्छे हामी त्यही त किरासिरा होला टाउमा यहाँ बाघ सागको
घर क्या हो मेरै गुफा हो हजुर मेरो यो भालु हो नि त यहाँको कट देला नै कट नै गरेको हम एडिट गर्ने मै हो उही त्यो धरार हो क्या यहाँ नआइज क्या मोबाइलमा म जुम गर्दैछु मोबाइल कति टाइम जुम भन्ने हो होला भएन तिमीलाई अब पुग्यो नि प्याक हुन्छ है फेरि यहाँ खतरा सुसाइड हान्ने ठाउँ रहेछ है 200 रुपियाँको पेट्रोल खर्च गरी यहाँ कसरी जान्न आउँछ घरमा जाने 20 रुपियाँको मुसाको बिस्किट नि खाने कौन है ये लोग कहाँ से आते हैं तिमी मरेन त्यो 20 फेरि खाने हस्टेलमा बस्यो फाइनली हामी आइपुग्यौँ यहाँ ऊ त्यो एउटा रिसोर्ट चाहिँ छ त्यही अब भ्यू चाहिँ यस्तै हो तर टोली लिएर आएर यहाँ हौसला खानु ठिक हुन्छ यहाँ माथि हेर्न भोलि मेरो के हो मेरो मेकअप भएको छ नि त नि मेकअप एकछिन अब सिनेमेटिक चाहिँ खानु पऱ्यो त्यो होटल थियो उयो माथि एक्सप्लोर हान्ने आइज उयो माथि छिर्दिउँ आइज एक्सप्लोर हान्ने त्यहाँ ऊ टाइमलेस भएर म्यान भर्सेस वाइल्ड गर्न आइसकेको छौँ हामी गाइजहरू अब है ऊ यहाँ ठाउँ रहेछ त ओ यहाँ त फोटो बवाल आउँछ होला यस्तो चाहिँ गर्नु भएन है गाइजहरू है यस्तो राम्रो ठाउँमा खाना भन त्यसरी त्यही त यहाँनिर हामीले अब यो किरा खानेवाला छौँ है खा त जङ्गल आयो भन्ने तैँले मलाई कि बियर गिस भन्छ नि यस्तै हो यो त छैन है भाइ पनि हामी रोकिन्थेन यहाँ चाहिँ एउटा ओछ्याएर खानु खतरा हुन्थ्यो नि ओछ्याएर सबिनलाई सुताइदिनु अहिले के गरेर गर्दाखेरि गर एकछिन गर मर्ला चाहिँ अर्को सुरुमा गरेर हाम्रो यहाँ रानीकोटको ऊ के भन्छ अरे ओ चिम्पान्जी भेटेको ठ्याक्क यता हेर यता कलर नि ठ्याक्क मिल्दो रहेछ हामी बल्ल तल्लो म्यान भर्सेस वाइल्डको अब कम्प्लिट हुन आँटेको छ हामीले यहाँ खतरा ठाउँ भेटिसक्यौँ है क्यामेराम्यान म चाहिँ बियर गिस है बियर बिसको थाहा छैन म त्यो हेर्दिनँ है अब यस्तो हामीले खानुपर्ने हुन्छ यो खाऊ ओइ खाइदिए खाए अहिले खाए ओ यो नि खानुपर्ने हुन्छ तिमीले यो पनि खाऊ त यो नि खाऊ यो अनि देखाउ अहिले जस्तै गर होइन त्यस्तो अलि भोक लागेको हुन्छ तिमीलाई ल छिटो ओ खाए ढुङ्गा नि खा अहिले चाहिँ हामी चाहिँ साँचो बिना बाइक चलाइरहेको छौँ है साँचो चाहिँ यता छ यता साँचो आयो बाइक साँचै छैन गाइस यो साँचो
भाइको साथै छैन सुत्दै गाई चाहिँ अब धेरै A little longer than a few minutes later. सो अलरेडी गाइज हामी चाहिँ यहाँ मामा घरको बाटो आइपुगिसक्यौँ है मामा घरको बाटो एकदम एडभेन्चरिङ छ है यो चाहिँ माथिको त्यो ठुलो ब्लू कलरको घर चाहिँ होइन ठुलो मामाको होइन यताको त्यो सानो पिङ्क घर चाहिँ सानो मामाको कोही छैन रहेछ Sandy, lah, satu lah, matiin. Good. Ini. Ya. Ini. Ama? Oh, Ama. Son.